स्वागत छ कार्यक्रम 24 टकमा। म पुष्पा शर्मा। आजको यस विशेष श्रृङ्खलामा हामीले नवनियुक्त उपसभामुख पुष्पा भुसाललाई अतिथिका रूपमा निम्ताएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ आजका अतिथिबारे बनाइएको यो छोटो सामग्री। पुष्पा भुसाल प्रतिनिधि सभाको नवनियुक्त उपसभामुख हुन्। उनी दोस्रो पटकको प्रयासमा उपसभामुख बन्न सफल भएकी छन्। संसदीय राजनीतिको यात्रामा उतार चढाव भोगेकी पुष्पा कांग्रेस संसदीय दलमा सचेतक समेत छन्। 2028 सालदेखि राजनीतिमा आबद्ध पुष्पा 51 वर्षदेखि राजनीतिमा सक्रिय छन्। कानुनमा स्नातक र राजनीति शास्त्रमा स्नाकोत्तर गरेकी उनी कांग्रेसको महिला विभाग कानुन विभागमा लामो समय क्रियाशील भए। उनले नेपाल महिला संघको महासचिव भएर पनि काम गरे। महिला अधिकार र समानताको पक्षमा वकालत गर्ने पुष्पाले विश्वविद्यालयमा प्राध्यापन समेत गरे। त्रिभुवन विश्वविद्यालयमा 17 वर्ष प्राध्यापन गरेकी भुसाल वरिष्ठ अधिवक्ता समेत हुन्। 2064 सालको संविधान सभा निर्वाचनमा अर्घखाँचीबाट निर्वाचित भएर उनले संविधान निर्माणमा समेत भूमिका खेलेकी छन्। यसबेला उनले संविधान मस्यौदा समितिमा रहेर काम गरिन्। 2063 सालको अन्तरिम संविधान मस्यौदा समितिमा समेत कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्दै भूमिका निर्वाह गरेकी नेता हुन् पुष्पा भुसाल। प्रतिनिधि सभाले करिब 30 महिनापछि उपसभामुख प्राप्त गरेको छ। सभामुखमा पुरुष भएकाले प्रतिनिधि सभाको कार्यकाल सकिँदै लाग्दा भए पनि महिला उपसभामुख चयन गरेर दलहरूले गल्ती सचाएका छन्। तर अहिलेको जटिल राजनैतिक परिस्थितिमा मात्रै दलहरू जिम्मेवार बनेको सन्दर्भमा असन्तुष्टिका स्वरहरू सतहमा आइ नै रहेका छन्। सरकारको कार्यकाल सकिन लागेकाले संवैधानिक निकायमा आफ्ना मान्छे धमाधम नियुक्ति गर्ने चाहनासँग उपसभामुख चयनको प्रसङ्ग जोडिएको छ। सरकारले राष्ट्रिय सभामा पेश गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकको चौतर्फी विरोध भएकाले यस्तो अवस्था आएको प्रष्टै देखिन्छ। तर प्रतिनिधि सभाले विघटन र पुनस्थापनाको चरण पार गर्दा कानुन निर्माणका प्रक्रिया लथालिङ्ग भएको सन्दर्भमा उपसभामुखको आगमनले यसमा सकारात्मक भूमिकाको अपेक्षा गर्न सकिने तथ्य नकार्न मिल्दैन। यसबाहेक संसदमा विचाराधीन अवस्थामा रहेका तर प्रतिनिधि सभाको यही कार्यकालमा पारित गर्नुपर्ने नागरिकता सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण कानुन निर्माणदेखि संसदीय समितिमा रिक्त सभापति लगायतका पदहरूका सन्दर्भमा आज हामीले 24 टकको विषय बनाएका छौँ। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नवनियुक्त उपसभामुखज्यू, सबभन्दा पहिला त यहाँलाई बधाई दिन चाहन्छु, सँगसँगै कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। अब दोस्रो पटकको प्रयासमा यहाँ उपसभामुख हुनुभयो। चुनौतीका पहाडका बीच पनि यो पदमा यहाँ हुनुहुन्छ। जिम्मेवारीहरू के छन्? अब जिम्मेवारीको सबभन्दा पहिला त अब यो संवैधानिक पद भएको हुनाले दायित्वहरू जिम्मेवारीहरू थपिएको महसुस पनि गरिराखेको छु, पहिलो कुरा। दोस्रो कुरा, यो सदनमा उपसभामुख पद भनेको सदनलाई अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउने र सदनमा रहनुभएका विभिन्न राजनीतिक दलहरूको बिचमा समन्वयकारी भूमिका खेल्नको लागि पनि प्रमुख जिम्मेवारी रहेको मैले महसुस पनि गरेको छु। तेस्रो कुरा, मुलुकमा संविधान कार्यान्वयनको लागि संसद सबभन्दा वैधानिक सबभन्दा बलियो ठाउँ पनि हो। तर संविधानको कार्यान्वयन हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र जसलाई संविधानले सम्बोधन गरेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि संसद नै सबभन्दा उपयुक्त ठाउँ पनि हो। तर यो संविधानको कार्यान्वयनको पाटालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि पनि संसदमा आफ्नो भूमिकालाई खेल्नुपर्ने हुन्छ। चौथो कुरा, अब संसद भनेको जनताको आइना पनि हो र त्यही भएर जनताका जनजीविकाका सवालहरू, जनताका अधिकारका कुराहरू, यी विषयवस्तु पनि संसदसँगै जोडिएको हुन्छ। तर त्यो विषयवस्तुहरू पनि आफूलाई संवेदनशील बनाउनु पर्ने हुन्छ। र मलाई लाग्छ अर्को संवैधानिक परिषदको सदस्य भनेर जुन संविधानले एउटा नयाँ सोचको साथ यो मान्यता दिएको छ, तर त्यहाँ रहँदै गर्दाखेरि संविधानले परिकल्पना गरेको संवैधानिक परिषदको सदस्य भएको हैसियतले आफ्नो भूमिकाको जुन निर्वाह गर्ने जिम्मेवारी संविधानले दिएको छ, त्यसलाई पुरा गर्नको लागि पनि सबै जिम्मेवारीबाट यो पद प्राप्त गर्दाखेरि मलाई लाग्छ चुनौती पनि छ, अप्ठ्यारो पनि छ। तर यो चुनौती र अप्ठ्यारोलाई व्यवस्थापन गर्नुपर्ने
अभिभारा थपिएको छ। त्यही भएर त्यो अभिभारालाई निर्वाह गर्नेछु भनेरै मैले आफ्नो उम्मेदवारी पनि चाहना राखेको र गठबन्धन नेतृत्वहरूले एउटा साझा उम्मेदवारको रूपमा पनि मलाई यो अवसर दिनुभएको छ। त्यही भएर पनि त्यो अवसरलाई पनि मैले राम्रो ढङ्गबाट निर्वाह गर्ने सोचमा रहेको छु। अब करिब 30 महिनापछि उपसभामुख पायो संसदले, होइन? अब यति लामो समयसम्म चाहिँ दलहरूलाई उपसभामुख चाहिएको थिएन, अहिले चाहिँ किन चाहियो भन्ने प्रश्न छ कि? अनि यो दललाई चाहिने वा सत्ता र प्रतिपक्षलाई चाहिने विषय नै होइन, यो संविधानको कार्यान्वयनसँग जोडिएको विषयवस्तु हो। संविधानमा सभामुख उपसभामुखको पद अरू पदहरू लेख्नुपर्ने कारण के भने संविधान प्रतिनिधि सभाको निर्वाचन पश्चात त्यो पदको पनि पदपूर्ति हुनुपर्छ भन्ने परिकल्पना राखेको छ। सभामुख र उपसभामुखको निर्वाचनको प्रक्रिया एउटै पनि छ, तर दुईटैको निर्वाचन चाहिँ हुनुपर्छ, यो सदनको आवश्यकता हो, संविधानको आवश्यकता हो भन्ने कुरा हो एउटा कुरा। र तपाईँले भने जस्तै लगभग 3 वर्ष यो पद खाली पनि रहेको छ। हिजोको समयमा पनि हामीले यो कुराहरू आवाजहरू उठाएका थियौँ कि संविधानले कार्यान्वयन गर्नको लागि जुन सभामुख र उपसभामुख पद खाली छ त्यसलाई छिटोभन्दा छिटो परिपूर्ति गर्नुपर्दछ। त्यसका केही आधारभूत मान्यताहरू छन्। उपसभामुख बनाउनुको लागि केही मान्यता रहेको छ र अहिले हेर्दै जाँदाखेरि सभामुख उपसभामुखमा निश्चय नै महिला नेतृत्वले उपसभामुख पाउनुपर्ने बाध्यकारी व्यवस्था पनि संविधानले गरेको छ। तर संविधानले यसलाई छिटोभन्दा छिटो यसको निर्वाचन गर्नुपर्छ भनेर एउटा म्यान्डेट जनादेश पनि दिएको। दोस्रो कुरा एउटा महिला नेतृत्वले अवसर पाउने कुराहरू पनि थियो। तेस्रो त्यो अवसर पाइसकेपछि आफ्नो नेतृत्वलाई भूमिकामा रूपान्तरण गर्ने कुराहरू पनि थियो। तर अहिले आएर सरकारले कम्तीमा संविधानको कार्यान्वयनको पाटोमा इमान्दारिता देखायो र केही समय छोटो छ तर पनि यो के भने संविधानको कार्यान्वयन गर्ने पाटोमा अहिलेको सरकारले आफ्नो भूमिकालाई निर्वाह गर्यो भन्ने कुरा पनि पुष्टि भएको छ र संविधानले एउटा पूर्णता पनि प्राप्त गर्यो। संविधानले जस्तो सभामुख र उपसभामुख मध्ये फरक दलको हुनुपर्छ भनेर भनेको छ, संवैधानिक रूपमै व्यवस्था गरेको छ। अब बहुमत भएको हिसाबले सभामुख स्वत सत्ता पक्षको हुने नै भयो, होइन? अब विपक्षमा उपसभामुख पदमा चाहिँ विपक्षी दलले दाबी पनि गरिरहेको थियो कि नेकपा एमाले उपसभामुख पद चाहिँ एमालेलाई दिनुपर्छ भनिरहेको थियो, होइन? तथापि पनि उपसभामुख पनि सत्ता गठबन्धनबाटै हुनुभयो, निर्वाचित हुनुभयो। यसमा चाहिँ यसको बुझाइ चाहिँ के छ? जस्तो संवैधानिक व्यवस्थामा त एउटा ब्यालेन्स संविधानलाई अथवा संसदलाई एउटा ब्यालेन्स गर्नका लागि कम्तीमा नि फरक फरक दलबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने परिकल्पना गरेको होला। यसलाई यहाँले कसरी बुझ्नु भयो? यसको दुईटा कुराहरू हो। एउटा कुरा के भने यो जुन विपक्षी दललाई दिनुपर्छ भन्ने यो सैद्धान्तिक बहस अहिले भर्खर प्रारम्भ भएको छ। हिजोको समयमा यो बहसलाई हामीले अगाडि चढाउँदै जाँदाखेरि फरक दललाई दिनुपर्दछ, एउटै दलको सभामुख र उपसभामुख हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको थियो र हिजोको समयमा यो छलफल चलाउँदाखेरि विपक्षी दललाई नै दिनुपर्छ भन्ने यो सैद्धान्तिक बहस अगाडि बढेको थिएन। अहिले यो बहसहरू अगाडि बढेको सुन्नमा आएको छ। यसको बारेमा पछि छलफल गर्न सकिन्छ, तर संविधानले जुन आधारभूत एउटा मापदण्ड तोकेको छ कि एउटै दलबाट सभामुख र उपसभामुख हुनु हुँदैन भन्ने अहिलेको संविधानको परिकल्पना हो। त्यो अनुसार फरक फरक दलबाट सभामुख र उपसभामुख हुनुपर्छ भन्ने जुन मान्यता, जुन मापदण्ड संविधानले तोकेको छ त्यो अनुसार मलाई लाग्छ अहिलेको निर्वाचन पद्धति अगाडि बढेको छ। र तपाईँले भन्दै जाँदाखेरि यो सभामुख उपसभामुख निश्चय नै संवैधानिक परिषदको सदस्य भएको कारणले पनि संवैधानिक परिषदमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र व्यवस्थापिकाभित्रको विपक्षी दलको नेताको उपस्थिति पनि परिकल्पना गरेको छ। यस कारणले यसमा चाहिँ जस्तो संसदलाई सकेसम्म ब्यालेन्सिङ तरिकाले लैजानका लागि, दलीय प्रभाव नपरोस् भन्नका लागि त्यो एउटा खालको परिकल्पना पनि गरियो हो कि त्यो तरिकाले पनि विश्लेषण गर्न रूपबाट अब लामो समयसम्म एउटा भनौँ नेपाली कङ्ग्रेसको सचेतकको भूमिका खेलेकोमा मेरो अनुभव पनि छ। सदनलाई चलाउनको लागि सदनमा सधैँ सभामुख उपसभामुखको जिम्मेवारी के रहन्छ भने सदनभित्र सत्ताको दल विपक्षीको दल भनेर कहिले पनि विभेद हुँदैन। कुनै पनि कुराहरू सदनलाई अगाडि बढाउनको लागि सबै दलहरूलाई, सरकारमा रहेको दल, प्रमुख प्रतिपक्षी दल, अरू विपक्षी दल, स्वतन्त्र समेत नेतृत्वलाई राखेर सहमतिको प्रयास गरेर सदनलाई अगाडि बढायौँ भने सदनले आफ्नो जिम्मेवारी पूर्ण रूपबाट पुरा गर्नेछ। संविधानको कुराहरू, जनताका कुराहरू, विधिका शासनका कुराहरू, होइन, मुलुकको राष्ट्रिय राजनीतिमा देखेका कुराहरूलाई सदनले त निर्वाह गर्नु पर्यो नि। तर यो फरक दल राख्ने भन्ने कुरा यो एउटा सैद्धान्तिक कुरा हो। फरक दलको सभामुख उपसभामुख राख्नुपर्छ भन्ने कुरा, भूमिकाको कुरा गर्ने हो भने त सभामुख उपसभामुख भएपछि त एउटा तटस्थताको, निष्पक्षताको भूमिका निर्वाह गर्नुपर्छ र निश्चय नै त्यो भूमिका भनेको के भने सदनभित्र रहेका सबै दलहरूलाई सहमतिमा
ल्याउने कोसिस गरेर सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रमुख जिम्मेवारी त्यही हो। यो भूमिकाको कुरा त अरू अन्य पार्टमै पनि होला होइन, महत्त्वपूर्ण भूमिका फरक फरक दलबाट प्रतिनिधित्व हुँदाखेरि त्यसको भूमिका प्रभावकारिता फरक होला। तर अहिले यो सभामुखको नियुक्तिलाई, उपसभामुखको नियुक्तिलाई लिएर यो संसदको कार्यकाल सकिने लाग्दा लिएर यसमा बहस भएको विषय र अहिले मुख्य प्रश्न चाहिँ के छ भने संवैधानिक परिषदमा आफू अनुकूल चाहिँ निर्णय गर्नका लागि यति छोटो समयमा पनि सरकारले उपसभामुख नियुक्ति गर्यो अथवा त्यो प्रक्रिया अगाडि बढ्यो भन्ने चाहिँ आरोप लगाइरहेका छन् अहिले अन्य दलहरूले। सँगसँगै बाहिर चर्चामा रहेको विषय चाहिँ यो छ। अनि यो केही समय ढिलो चाहिँ भएको हो, त्यो कुरा सत्य पनि हो। तर के हो भने अहिले त उपसभामुखको निर्वाचन हिजोको समयमा गरे पनि परिणाम यही नै आउने हो। आज पनि निर्वाचन भयो, परिणाम यही नै आएको छ। त्यही भएर यसको कुनै तात्विक धेरै ठुलो यसमा फरक होइन। तर यसको सबभन्दा मोटो के हो भने मुख्य कुरा के भने संविधानको कार्यान्वयन, संविधानले पूर्णता प्राप्त गर्यो। संवैधानिक पदहरू जुन संसदमा रहेको यत्रो महत्त्वपूर्ण पद चाहिँ पदरिक्त हुँदै रहेको अवस्थामा भएको भए योभन्दा बढी अझै ठुलो प्रश्न चिन्हहरू खडा हुन्थ्यो। त्यो प्रश्नलाई व्यवस्थापन गर्नको लागि अहिले जुन निर्वाचन भएको छ यसले फेरि दोहोऱ्याए संविधानले आफ्नो पूर्णता प्राप्त गरेको छ। यसलाई त एउटा उपलब्धिको रूपमै लिनुपर्ने हुन्छ। तर तपाईँले भने जस्तै केही ढिलो भयो त्यो कुरामा सहमति जनाउन सकिन्छ। तर परिणामको कुरा गर्ने हो भने, संविधानको पूर्णताका कुरा गर्ने हो भने यो त राम्रै उपलब्धि हासिल भएको। केही दिन अगाडि चाहिँ संवैधानिक परिषद सम्बन्धी यो प्रावधानमा चाहिँ योभन्दा अगाडि चाहिँ जुन केपी शर्मा ओलीको पालामा संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश जारी भएको थियो त्यो बेलामा नेपाली कांग्रेसले विरोध गरिरहेको थियो र केही दिन अगाडि यस्तै सम्बन्धी एउटा विधेयक दर्ता भएको छ र त्यो विधेयक दर्ता हुनु र उपसभामुखको प्रक्रिया अगाडि बढ्नुमा केही तालमेल छ भनेर के आशंका व्यक्त गरिरहेका छन्। त्यसकारणले पनि यहाँलाई प्रश्न चाहिँ यो गरेको मैले। अनि यसलाई अब संवैधानिक परिषदसँग मात्र जोडेर यसको उपसभामुखको निर्वाचनको प्रक्रियालाई एउटा संवैधानिक परिषदको नियुक्तिहरूसँग मात्रै जोडियो भने मलाई लाग्छ यो यसलाई पदलाई कमजोर बनाउने विषयवस्तु पनि हुन्छ। यो विशेष गरी यो सदनसँगै यसलाई प्रमुख रूपबाट सदनसँगै जोड्नुपर्छ, प्रतिनिधि सभासँगै जोड्नुपर्ने हुन्छ। र तपाईँले भने जस्तै अब संवैधानिक परिषदको कानुन चाहिँ विधेयक अहिले विचाराधीनको रूपमा राष्ट्रिय सभामा रहेको छ। त्यहाँ छलफलको लागि प्रशस्त अवसर पनि छ र पछि प्रतिनिधि सभामा पनि त्यसको छलफलहरू हुन्छ। त्यही भएर यो संसदभित्र प्रवेश गरिसकेको मलाई लाग्छ विधेयकमा चाहिँ छलफलको आवश्यकता होला, संशोधनको आवश्यकता होला होइन। यो सदनभित्र आइसकेपछि परिमार्जनको आवश्यकता होला, त्यो भन्ने कुरा सदनको आफ्नो जिम्मेवारी र सदनको आफ्नो भनौँ नि त्यसमा भूमिका खेल्ने कुराहरूसँग जोडिएको। अब जस्तो प्रतिनिधि सभाको विघटन हुनु दुई पटकसम्म केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरे, त्यसपछि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित भयो र वर्तमान सरकारले कानुन निर्माण प्रक्रियामा पनि विभिन्न हिसाबले चाहिँ कानुन निर्माण प्रक्रियाकै हिसाबमा सुस्तता पनि देखिएको छ। अब यहाँ उपसभामुख भइसकेपछि त्यसतर्फको भूमिका कस्तो हुनेछ भन्ने प्रश्न छ। प्रतिनिधि सभाले अहिलेको अवधिभित्र निर्माण गर्नुपर्ने कानुनहरूलाई पूर्णता दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। विभिन्न किसिमको तपाईँले हेर्नुभयो सत्यनिरूपणको विधेयकहरू दर्ता भइसकेको छ, बेपत्ता सम्बन्धी विधेयकहरू दर्ता भइसकेको छ र अरू पनि विभिन्न अब नागरिकताको विधेयकहरू अहिले विचाराधीन रहेको छ र यो प्रतिनिधि सभाबाट अब संशोधनको प्रक्रियामा अगाडि बढ्नको लागि अगाडि बढिसकेको अवस्था रहेको छ। तर अहिलेको प्रतिनिधि सभाको जुन जिम्मेवारी थियो यो संविधानलाई कार्यान्वयन गर्नको लागि 3 वर्षभित्र विभिन्न मौलिक हकसँग जोडिएका कानुनहरू, अरू आवश्यक कानुनहरूलाई निर्माण गर्ने जिम्मेवारी अहिलेको प्रतिनिधि सभाले लिएको। तर यो संविधानको कार्यान्वयनको पाटोमा हामीले निर्माण गर्नुपर्ने कानुनहरू त्यसको लागि तयारीको लागि निश्चय नै प्रतिनिधि सभाको जिम्मेवारी हुन्छ र त्यसमा उपसभामुखको हैसियतले पनि त्यसलाई हामीले फेरि पनि विश्लेषण गरेर अहिलेको संविधान कार्यान्वयनको पाटोमा आवश्यक पर्ने विधेयकहरूको तर्जुमाको लागि सरकारको ध्यान आकर्षण गराउने कुराहरू छ। त्यही भएर अहिलेको प्रतिनिधि सभाको जिम्मेवारी जुन तपाईँले भन्नुभयो कानुन निर्माणको पाटोमा निश्चय नै अहिलेको प्रतिनिधि सभामा बढीभन्दा बढी कानुन निर्माण गरियौँ भने त अर्कोचोटिको प्रतिनिधि सभा आउँदै गरेको प्रतिनिधि सभाको निर्वाचन पश्चातको सदनलाई सहजता प्रदान हुन्छ। तर त्यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। अब अहिले त यहाँ संविधान कार्यान्वयन गर्ने एउटा निकायमा पनि पुग्नुभयो होइन। संविधानमा भएका अघि पनि यहाँले उल्लेख गर्नुभयो मौलिक हकहरूको कार्यान्वयन गर्ने विषय, मौलिक हकभित्र महिलाका हक अधिकारका विषय पनि मुख्य रूपमा जोडिन्छन्। अब राज्यका हरेक अङ्गमा 1/3 महिलालाई अनिवार्यता गरेको छ, तर कार्यान्वयनको कुरा चाहिँ छुट्टै पार्छ कि सबै तहमा चाहिँ 1/3 महिला पुगेका छैनन्। अब हामीले यो सरकारलाई हेर्न सक्छौँ होइन।
अनि त्यो सँगसँगै जस्तो निर्वाचन प्रणालीमा पनि अब त्यहाँ 30% महिलाको सुनिश्चितताको कुरा गरिएको छ, त प्रत्यक्ष रूपमा अब महिलाहरू निर्वाचित भएर आउने अवस्था चाहिँ छैन होइन। महिलाको हक अधिकारमा र योसँग जोडिएका संविधान कार्यान्वयनको विषयमा यहाँले गर्ने प्रयासहरू के हुन्छन्? दुईटा विषय हो। हामीले संविधानमा एउटा हाम्रो अब समावेशी लोकतन्त्र समावेशी संविधान भनेर हामीले अहिलेको संविधानलाई त्यो रूपबाट पनि चित्रण गरेका छौँ। र यसमा दुईटा कुरा हुन्छ। एउटा अब निर्वाचनसँग जोडिएका महिलाहरूको एउटा प्रावधानका कुरा हो, अर्को चाहिँ मौलिक हकसँग जोडिएको महिलाको अधिकारको कुराहरू हो। यो दुईटा विषयवस्तु मलाई लाग्छ अलग रूपबाट हेर्नु पनि पर्ने हुन्छ। र तपाईँले मौलिक हकसँग जोडिएका वा अरू पनि आवश्यक महिलाहरूको आर्थिक सामाजिक राजनीतिक पक्षहरू हेरेर सांस्कृतिक पक्षहरू देखेर आवश्यक पर्ने कानुनहरूको निर्माणको लागि एकीकृत कानुनहरू महिला सम्बन्धी एकीकृत कानुनको परिकल्पना र संवाद पनि अगाडि बढाउन सकिन्छ। विभिन्न कानुनमा छरिएर रहेका महिला अधिकारसँग जोडिएका विषयवस्तुहरूलाई एकीकृत कानुनको रूपमा पनि अगाडि बढाउनुपर्छ भनेर परिचर्चाहरू चलेकै हो। संवादहरू योभन्दा अगाडि पनि हामीले पटक पटक उठाइराखेका छौँ। त्यही भएर अहिले छरिएर रहेका जति पनि कानुनहरूमा महिला अधिकारसँग जोडिएका विषयवस्तुहरूलाई अब एउटै एकीकृत कानुनको रूपमा पनि अगाडि बढाउनुपर्छ भन्ने छलफल यदाकदा चलेको पनि हो। त्यही भएर त्यसतिर पनि हामी केही छलफलहरू अगाडि बढाउन सक्छौँ, जसले गर्दा अहिलेको प्रतिनिधि सभामा त्यसलाई साकार रूप दिन नसके पनि त्यो संवादले अर्को प्रतिनिधि सभालाई एउटा राम्रो भनौँ नि सहयोगहरू गर्न सक्छ। एउटा दोस्रो निर्वाचन प्रणालीसँग जोडिएर महिलाहरूलाई धेरैसो महिला नेतृत्वहरू प्रत्यक्ष निर्वाचनमा जान चाहना राख्नेहरू प्रशस्त मात्रामा देखिएको छ। त्यही भएर निर्वाचन प्रणाली सम्बन्धी पनि एकीकृत कानुनको तर्जुमा भइराखेको छ, मसौदाहरू तयार भइराखेको छ, छलफलमा अगाडि बढिराखेको छ। त्यसतर्फ पनि जुन यावत महिला नेतृत्वहरूसँग जोडिएका निर्वाचनसँग जोडिएका निर्वाचन प्रणालीसँग जोडिएका प्रतिस्पर्धासँग जोडिएका जति पनि विषयवस्तुहरूलाई कानुनले सम्बोधन गर्न सक्छ ती कुराहरूलाई मलाई लाग्छ एकीकृत कानुनहरूमा जुन अहिले एकीकृत निर्वाचन सम्बन्धी कानुनको छलफलहरू अगाडि निर्वाचन आयोगले अगाडि बढाइराखेको छ। त्यसमा मलाई लाग्छ राजनीतिक दलदेखि लिएर बाहिरको विभिन्न नागरिक समाज मिडियाहरूबाट पनि त्यसलाई एकीकृत निर्वाचनसँग जोडिएका ती कानुनहरूलाई अझै बढी परामर्जित गरेर होइन परिमार्जन गरेर त्यसलाई अझै स्पष्ट रूपबाट महिला नेतृत्वहरूलाई कसरी प्रतिस्पर्धामा ल्याउन सकिन्छ र कानुनले सुनिश्चितता दिन सक्छ भन्ने कुरा छलफल प्रारम्भ भइसकेको छ। कानुनको पाठ त छुट्टै होला, कानुन महिला हक अधिकारसँग जोडिएका कानुन बनाउने पाठ त अहिले बनेका कानुन र व्यवस्था गरेका विषयहरूमा पनि जस्तो अधिकारका विषयहरूमा पनि कानुन कार्यान्वयनको चाहिँ जटिलता देखियो। जस्तो यहाँ पुगेको पदबाट यहाँले कसरी दबाब सृजना गर्नुहुन्छ कि अहिले बनिसकेका कानुनहरू महिला हक अधिकारमा भएका व्यवस्थाहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा चाहिँ यहाँको दबाब के रहन्छ? होइन, मेरो अनुभव दबाब भन्दाखेरि पनि मेरो अनुभव के छ भने सदनमा रहनुभएका सबै राजनीतिक दलको महिला नेतृत्वहरू महिला सांसदहरूको साझा नै छ यो विषयमा, साझा एउटा विचार पनि छ होइन, साझा दृष्टिकोण पनि छ। त्यही भएर सहजता छ सदनभित्र सबै पार्टीको महिला सांसद नेतृत्वहरूलाई राखेर यसमा संवादहरू गराएर यसलाई साझा मुद्दाको रूपमा कतिपय विषयवस्तुहरू कानुनबाट संशोधन गर्नको लागि पर्याप्त समय नहुन पनि सक्छ, तर पनि सबै पार्टीको सबै दलहरूको महिला सांसदहरूलाई राखेर जुन विषय तपाईँले उठाइराख्नु भएको छ त्यो विषयमा एउटा घनीभूत छलफल गरेर एउटा सन्देश हामी सदनभित्र दिन सक्छौँ। विभिन्न माध्यमहरू छ, किनभने सदनभित्र सबै पार्टीको सबै दलको महिला सांसदहरूलाई अवसर पनि छ, बोल्नको लागि अवसर छ, विभिन्न किसिमबाट प्रश्नहरू गर्ने अवसरहरू छ, सार्वजनिक महत्त्वको प्रस्तावहरू राख्ने अवसरहरू छ। तर यो विषयवस्तुहरूलाई एउटा सदनको साझा विषय बनाउनुको लागि पनि धेरै रणनीतिबाट र धेरै दृष्टिकोणबाट पनि सदनमा यो विषयलाई प्राथमिकताको साथ उठाउन सकिन्छ। धेरै माध्यमहरू छ सदनभित्र र त्यसलाई चाहिँ हामी संवादबाट व्यवस्थापन गर्न सक्छौँ। हाम्रो कुराकानी जारी नै रहनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नवनियुक्त उपसभामुख पुष्पा भुसाल। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब यो वर्तमान सरकार गठन भएसँगै नेकपा एमाले सदनमा चाहिँ अहिलेका सभामुखको भूमिकालाई लिएर पटक पटक प्रश्न पनि उठाइरहेको थियो, यद्यपि योभन्दा अगाडि नै होइन। अब यसमा चाहिँ त्यो हिसाबले पनि संसद प्रभावकारी रूपमा चलेन भन्ने पनि एक हिसाबले आरोप लगाउने गरेको थियो। यसमा चाहिँ उपसभामुखको भूमिका के हुन्छ भन्ने प्रश्न होइन। विशेष गरी अब संसद चलाउनको लागि अब विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक्छ, विभिन्न किसिमका समझदारीहरूलाई नजिक ल्याउनु पर्ने पनि हुन्छ र संवादहरू पनि अगाडि बढ्छ। हाम्रो
संसदमा कार्यव्यवस्था परामर्श समितिको व्यवस्था पनि छ। कतिपय पटक अनौपचारिक ढङ्गबाट पनि छलफलहरू अगाडि बढाउने प्रचलन पनि छ, अभ्यास पनि छ। यो पार्लियामेन्ट्री सिस्टम भनेको त अब कानुन भन्दाखेरि पनि यसलाई प्र्याक्टिसबाट निखार्नुपर्ने हुन्छ। तर सदनमा रहनुभएका विभिन्न दलहरू, सत्ता दल, विपक्षी दलहरूको बिचमा वा भनौँ कुनै पनि किसिमको अब अरू विषयहरूमा पनि समझदारी ल्याउनको लागि औपचारिक अनौपचारिक बैठकहरू गरेर त्यसलाई व्यवस्थापन गर्ने प्रचलन पनि छ। त्यही भएर मलाई के लाग्छ भने यस्तो विषयहरू कुनै पनि त्यस्ता प्रश्नहरू उठ्यो भने त्यसलाई भरसक सदनमा त्यो विषय प्रवेश नपाओस् र त्यसलाई एउटा समझदारीको ढङ्गबाट अगाडि बढाउँ भन्ने प्रयत्नहरू गरिन्छ र त्यो गरि पनि राखेका छौँ र त्यो ढङ्गबाट भोलिको दिनमा पनि त्यसलाई अझै बढी प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि यो त एउटा दायित्व पनि हो र त्यो अनुसार काम अगाडि बढ्छ। तपाईँ एकजना राजनैतिक दलको नेताबाट एउटा संवैधानिक निकायमा आइपुग्नुभयो होइन, अब यसमा चाहिँ तटस्थताको कुरा आउलान्, त्यो सँगसँगै निष्पक्षता अपनाउने विषय पनि हुन्छन् होइन, चुनौती कतिको छ? यो अब संविधानले नै व्यवस्था गरेको छ संसदबाटै सभामुख उपसभामुख बन्नुपर्छ भनेर। निश्चय नै सभामुख उपसभामुख संसदबाट बन्ने सांसदबाट बन्ने भन्ने विषय भन्ने बित्तिकै यो राजनीतिक दलसँग जोडिने कुरा हो। निर्वाचनबाट आउने सांसदहरूबाटै सभामुख उपसभामुखको निर्वाचन हुन्छ, त्यो यो स्वाभाविकै हो। तर यसको परिकल्पना के हो भने यो उपसभामुख पदमा गइसकेपछि त्यो पदमा गइसकेपछि आफू जुन राजनीतिक दलबाट आबद्ध भएको वा त्यहाँ भएको विभिन्न आफ्नो पदमा रहेको कुरालाई आफू उपसभामुख रहँदासम्म त्यो पदलाई चाहिँ स्थगित गर्ने व्यवस्था पनि छ। यो एउटा कानुनी व्यवस्था होइन, तर अभ्यासले, परम्पराले, नैतिकताको आधारमा त्यस्तो किसिमको आफूले कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर यो त्यो पदमा यत्रो सदनले निर्वाचित गरिसकेपछि, यत्रो सद्भाव प्राप्त गरिसकेपछि त हाम्रो जिम्मेवारी सदनलाई नै तटस्थ ढङ्गबाट अगाडि बढाउने र दलहरूको बिचमा सामञ्जस्यता कायम गर्ने र विभिन्न मुद्दाहरू, विभिन्न महत्त्वपूर्ण मुद्दाहरूलाई सदनको प्राथमिकतामा राख्ने, त्यो प्रमुख जिम्मेवारी भएको कारणले अब राजनीतिक दलसँग आबद्ध भएको राजनीतिक दलमा आफ्नो भूमिका नै त्यहाँबाट ओझल भइसकेपछि स्वाभाविक रूपबाट सदनलाई नै हामीले प्राथमिकतामा राख्छौँ। तर कहिलेकाहीँ चाहिँ यो संवैधानिक निकायका व्यक्तिहरूमा पनि राजनैतिक रङ छिर्ने गरेको छ भन्ने आरोप लगाइरहेका हुन्छन् होइन, त्यो लगाउने आधार पनि तय भएको हुन्छ? यसरी संविधानले केही आधारभूत मान्यताहरू दिएको हुन्छ, केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डभित्र बसेर आफूले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब पूर्ण रूपबाट पूर्णता आफूमा छ भन्दाखेरि पनि आफूले गर्ने काम कारबाहीहरूबाट त्यसलाई प्रमाणित गर्दै जानुपर्ने हुन्छ। त्यही भएर आलोचना हुनसक्छ, छलफल हुनसक्छ, सुझावहरू आउन सक्छ, तर त्यो सुझावहरूलाई हामीले सधैँ नकारात्मक ढङ्गबाट पनि लिनु हुँदैन र राम्रा सुझावहरूलाई ग्रहण पनि गर्नुपर्ने हुन्छ। त्यसमा सामान्य थोरै रेफरेन्स दिन्छु यहाँलाई। अहिलेका सभामुखलाई चाहिँ 14 जना एमालेका सांसदलाई कारबाही गर भनेर चाहिँ एमाले भन्दै गर्दा सभामुखले त्यो प्रक्रिया अगाडि बढाउनु भएन, उहाँ माधवकुमार निकट हुनुहुन्थ्यो, तत्कालीन नेकपा एमालेको कुरा गर्दै गर्दा त्यहाँनिर चाहिँ राजनैतिक रङ दिइयो, त्यो अनुसार आलोचना पनि भयो। त्यो हिसाबले मैले यहाँ त्यो रेफरेन्स चाहिँ यहाँनिर जोड्न खोजेँ मात्रै। मलाई लाग्छ अब सदनमा उठाउने विषयवस्तु एउटा हो होइन, तर अब सभामुखले गर्ने कामहरू नियमभित्रै हुन्छ। प्रतिनिधि सभा नियमावलीले र संविधानले एउटा केही निश्चित दायरा तोकिदिएको हुन्छ र त्यो भित्र बसेर मात्रै काम गर्नुपर्ने हुन्छ। त्यो भित्र बसेर काम कारबाही गर्दै जाँदाखेरि पनि कहिले कहिले प्रश्न चिन्हहरू, त्योभन्दा बाहिर आएर काम कारबाहीहरू गर्न मिल्दैन, किनभने सभामुख र उपसभामुखलाई एउटा संविधानले, प्रतिनिधि सभा नियमावलीले आपसी सहमतिको दायराभित्र बाँधिएको हुन्छ र त्योभन्दा बाहिर गएर आफूले काम गर्छु भन्ने चाहना राखे पनि त्यो काम हुँदैन। तर कतिपय बाहिरबाट प्रश्नहरू उठ्न सक्छ, तर आफ्नो सीमित दायराभित्र बसेर मात्रै त्यो पदमा रहनुभएका भनौँ सभामुख वा उपसभामुखको पदले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। अब संसदमा 11वटा उपसमितिहरू छन्, संसदीय समितिहरू छन्, जसलाई चाहिँ मिनी पार्लियामेन्टका रूपमा बुझिन्छ। कानुन निर्माणमा उनीहरूको महत्त्वपूर्ण भूमिका पनि हुन्छन्, तर तिनको नेतृत्वविहीन छ, अन्य पद पनि खाली रहेको अवस्था छ। अब यो अहिले हिसाबै गर्ने हो भने राष्ट्रिय सभामा 64वटा विधेयक चाहिँ विचाराधीन अवस्थामा छन् होइन। अब यहाँको भूमिका के हुन्छ यो निर्वाचन अथवा यो कानुन निर्माण प्रक्रियालाई अझ चुस्त बनाउनका लागि यहाँले खेल्ने अन्य भूमिकाहरू के हुन्छन्? विशेष गरी अब यो कानुन निर्माणको प्रक्रियामा मैले फेरि दोहोऱ्याएँ, हामीले संविधानलाई पहिलोपटक कार्यान्वयन गर्दैछौँ। अहिलेको प्रतिनिधि सभाले संविधानमा भएका विषयवस्तुहरू, कानुनसँग जोडिएका विषयवस्तुहरूलाई पहिलोचोटि अहिलेको प्रतिनिधि सभाले एकदम गतिशील ढङ्गबाट अगाडि बढाउनुपर्छ, जसले गर्दा भोलिको प्रतिनिधि सभालाई
काम कारवाही गर्नको लागि सहजता प्रदान होस्। जस्तो भनौँ सङ्घीयतासँग जोडिएका समावेशीसँग जोडिएका विभिन्न मुद्दाहरू जनतासँग जोडिएका कानुनहरूलाई अहिले हामीले प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सकियो भने भोलिको कार्यान्वयनको पाटो फेरि कानुन बनाएर मात्र हुँदैन। कानुन बनाएपछि फेरि नियमावली बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो। त्यसका विभिन्न चरणहरू हुन्छन् कानुनलाई कार्यान्वयनमा लिएर जान। जसरी संविधानलाई कार्यान्वयन गराउनुको लागि प्रतिनिधि सभा राष्ट्रिय सभाले कानुन बनाउँछ, कानुन पारित हुने बित्तिकै त लागू हुँदैन। फेरि त्यसको नियमावली बनाउनुको लागि, कार्यविधि बनाउनुको लागि, निर्देशिका बनाउनुको लागि फेरि केही समयहरू लागेको हुन्छ। त्यही भएर अहिले हाम्रो प्राथमिकता के हो भने जति पनि विचाराधीन रहेका कानुनहरू छन् त्यसको पनि प्राथमिकीकरण चाहिँ हुनुपर्दछ र त्यसलाई अब अहिलेको प्रतिनिधि सभाले समयको पाबन्दी, फेरि हाम्रो यो कानुन निर्माण गर्ने प्रक्रियाको आफ्नै फेरि प्रक्रियाहरू छ, त्यसले केही समय अवधि लामो छ तर हामीसँग काम गर्ने समय 6 महिना पनि कम छ। त्यही भएर कानुन भनेको त्यसको एउटा प्रक्रिया हुन्छ। राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयकलाई फेरि प्रतिनिधि सभामा लिएर आएर फेरि राष्ट्रिय सभामा पठाउनु पर्ने हुन्छ। यसकारण यसको एउटा जुन प्रोसेसहरू छ, प्रक्रियाहरू छ, त्यसको एउटा समयको पाबन्दी पनि छ। त्यहाँ समय सीमाभित्र त्यसलाई गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले हामी के देखिरहेछ भने विधेयकको प्राथमिकतालाई हेरेर, अहिलेको आवश्यकता हेरेर, संविधानको कार्यान्वयनलाई हेर्दै त्यसको प्राथमिकताको विषयवस्तुलाई चाहिँ अगाडि छिटो ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ छलफल अगाडि बढ्नुपर्छ र त्यसरी कानुनलाई प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने हुन्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। सँगसँगै सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। विचार राख्न दिनुभएकोमा एकदम न्युज 24लाई धेरै धन्यवाद दिन चाहन्छु। आजको 24 टकमा हामीले नवनियुक्त उपसभामुखको भूमिका के हुन्छ यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।